subscribe and press the bell icon to never miss any update. जसरी श्रद्धेय नेता शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुभयो पहिलो पटक, उहाँको त्यो जो काम गर्ने सक्ने क्षमता, जोश, त्यो ऊर्जा जुन थियो, अहिले पाँचौं पटक आउँदाखेरि त्यो जोश त नरहन सक्छ नि। यो अभियन्ताका नाममा जो चाहिँ चर्चामा आउने केही पात्रहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राजनीति एकदमै खराब कुरा हो, त्यसैले हामीले चाहिँ यसलाई सुधार्नुपर्छ भनेर गाली मात्रै गर्ने संस्कार चाहिँ बढेको छ। केही कुरालाई सत्यताका आधारमा तथ्यका आधारमा बोल्नुपर्ने ठाउँमा चर्को स्वरमा ठुलो गाली गर्यो भने चाहिँ हामी पपुलर भइन्छ भन्ने खालको जो ओरिएन्टेसन हाम्रो सामाजिक रूपमा स्थापित गर्न खोजियो नि, अब उहाँलाई बल्ल अब थाहा हुन्छ। हिजो भरम सृजना गरेको कुरा, हिजो उहाँले बोलेका कुरा अब राजनीतिक पार्टीको पोलिसीमा ल्याउन सकिन्छ कि सकिँदैन, च्यालेन्ज त्यहाँ छ नि त। अहिले नयाँ शब्द फेरि कोइन गर्नुभएको छ कम्युनिस्ट साथीहरूले, कि वित्तीय साम्राज्यवाद भन्ने। अनौठो लाग्छ कहिलेकाहीँ कुरा। यो वैदेशिक सहयोग लिन्छौँ, 20औं वर्षसम्म एउटा प्रोजेक्टमा हामी थन्किन्छौँ र त्यसको भार नेपालीले थ्याक्न सक्ने भन्दा माथि पुगिसक्छ। क्रान्ति सफल भइसकेपछिको जो शान्ति र विकासको बाटो हो, त्यो विकासको बाटोको लिडरसिप एउटै खालको माइन्डसेटले हुन सक्दैन। नमस्ते, आराम हुनुहुन्छ नि? म हुँ राजेन्द्र भट्ट अनि तपाईहरु हेरिरहनु भएको छ क्यानाडा नेपाल। संसारको सबैभन्दा ठुलो प्रगतिको स्रोत भनौँ या ज्ञानको स्रोत भनौँ अथवा चेतनाको स्रोत भनौँ, जे जस्तो भने पनि राजनीति हो। धनदेखि मनसम्म, जन्मदेखि मृत्युसम्म, आमाको काखदेखि या भनौँ आमाको गर्भदेखि चितासम्म, यी सबै राजनीतिका उपज हुन्। चाहे पनि नचाहे पनि, माने पनि नमाने पनि, हामी कोही पनि चेतनशील प्राणी राजनीतिभन्दा बाहिर छैनौँ। तिनै चेतनशील प्राणीहरूले अरू चेतना कम भएकाहरूलाई पनि व्यवस्था गर्छन् राजनीतिले। नेपाल अहिले यतिखेर एउटा राजनीतिको पुस्तान्तरणको क्रममा छ। पछिल्लो नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट जसरी युवाहरूले महत्त्वपूर्ण स्थानमा आफूलाई स्थापित गराउन सक्नुभयो, यो एउटा शुभ सङ्केत हो कि अब नेपालको राजनीति युवाहरूको काँधमा जाँदैछ र युवाहरू जिम्मेवार बन्दैछन्। यस्तै समसामयिक राजनीति, अबको निर्वाचन र वर्तमान युवाहरूको अवस्था के छ भन्नको लागि मैले प्रेमराज जोशीजीलाई निम्ता गरेको छु। उहाँ नेभी सङ्घको पूर्व सह महामन्त्री पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। मलाई युथ पोलिटिसियनहरू देख्दाखेरि चाहिँ, युथ लिडरहरू देख्दाखेरि चाहिँ मलाई मेरो भविष्यको अबको दिन मेरो कस्तो हुन्छ, मेरो देश भन्ने एउटा ठुलो आशा जागेर आउँछ। यो आशा मैले जगाएको साँच्चीकै सकारात्मक हो या यो मेरो मनोकल्पना मात्र हो? वास्तवमा जो दाइले सपना भन्नुभयो अथवा निकट भविष्यमा आफूले देखेको आफ्नो चित्र भनौँ न, त्यो चित्र यहाँले जो देख्नु भएको छ त्यो सपना होइन। यसलाई चाहिँ निकट भविष्यमा नै यहाँले देखेको सपना तपाईको मात्रै कुरा होइन, आम नेपाली जनताले जो युवाप्रतिको भरोसा गर्नुभएको छ, युवाप्रतिको जो विश्वास चाहिँ आम जनताले गर्नुभएको छ, त्यो कुराले चाहिँ निकट भविष्यमा नेपालको राजनीतिको बागडोर युवा पुस्तामा आउँछ र त्यो बागडोरले नयाँ एउटा मार्गचित्र निर्माण गर्छ भन्ने नै हो। पछिल्लो तपाईँहरूको 14औं महाधिवेशनकै कुरा गरौँ न। यो तपाईँ हाम्रो जेनेरेसनको भनौँ, अझ तपाईँ उमेरले तपाईँ मभन्दा सानो हुनुहुन्छ, मेरा 2-4 उमेर अलि वर्षहरू बढा छन्। विश्वप्रकाशजी भयो, गगनजीहरू जस्तो युथहरू भनौँ न, अब केन्द्रीय सदस्यमा नि धेरै जस्तो युथ नै आउनु भएको छ। यसले यो सन्देश जनताले बुझे हुन्छ कि अब राजनीति पनि पुस्तान्तरको क्रममा छ। अब युथहरू एकदम रेडी भइसके, ट्रेन भइसके, अनुभवी भइसके र परिपक्व भइसके भोलि देशको नेतृत्व सम्हाल्नको लागि। वास्तवमा यसमा चाहिँ दुईटा कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। राजनीतिक कोणबाट होइन, समाज जनताले बुझ्ने कोणबाट। मैले त्यही भन्दैछु यहाँलाई। दुईटा कोण भनेको मैले त्यही भन्न खोजिरहेको छु। पहिलो कुरा त आर्थिक सामाजिक दृष्टिकोण हो, समाजको चेतनाको स्तरको कुरा हो। हामी जुन खालको समाजमा जुन खालको राजनीतिलाई हामी हेरिरहेका छौँ, त्यो राजनीतिले के प्रत्याभूत दिन्छ भने हाम्रो समाज कस्तो छ भन्ने कुरा लिडरलाई हेर्दा पनि थाहा हुन्छ। त्यसैले हामीले अहिले जो प्र्याक्टिस गरिरहेको त्यो 3-4 दशक हामीले हेऱ्यौँ भने आन्दोलनले लिडर जन्माएको छ, तर त्यो लिडरहरूको व्यवस्थापन हाम्रो प्रणालीले गर्न सकेन विगतमा। त्यसैले जुन खालको जाम भएर बसेको थियो राजनीतिक दलहरूभित्र आन्तरिक लोकतन्त्रको सवालमा अथवा भनौँ यसलाई सामाजिक रूपान्तरणको जो जङ्क्चर हामीले पार गऱ्यौँ भनेर अहिले भन्छौँ, त्यो कुराले साँच्चीकै राजनीतिक जङ्क्चर पार गऱ्यौँ कि गरेनौँ
अथवा क्रान्तिको नेतृत्व गर्ने र त्यसपछिको विकास निर्माण र शान्तिको नेतृत्व गर्ने मान्छे एउटै भयो कि फरक भयो भन्ने कुराको समाजमा चाहिँ एउटा खालको द्वन्द्वात्मक अवस्था थियो। अब पछिल्लो समयमा आइसकेपछि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि जुन खालको समावेशी प्रतिनिधित्वको परिकल्पना संविधानले गर्यो र सोही अनुसार अहिले राजनीतिक दलहरू पनि त्यो बाटोमा अगाडि बढेका छन्। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने पहिलो बाटो त सामाजिक हाम्रो चेतनाको स्तरले निर्धारण गर्ने नेतृत्वको विकास र त्यो नेतृत्व विकास सँगसँगै राजनीतिक दलहरूले त्यसलाई आफ्नो अपनत्व लिने कुरा, यो दुईटा कुराको तालमेल पहिला भएको थिएन। अहिले पछिल्लो समयमा हेर्दा चाहिँ त्यो तालमेल हुन आँटेको हो कि त्यो बाटोमा हामी गइरहेका छौँ भन्ने खालको सन्देश चाहिँ निश्चय नै अहिलेको महाधिवेशनले काङ्ग्रेसले देखायो। जस्तो अरू पार्टीहरूमा पनि केही परिवर्तनहरू आएका छन्, जस्तो राप्रपाको कुरा भयो होइन, अलमोस्ट युथहरू नै आउनुभयो। एमालेमा पनि केही माथिल्लो तहमा त्यही जेनेरेसन जुन 48 साल 46 सालको आन्दोलनलाई नेतृत्व गर्नुभएको नै हुनुहुन्छ, तर त्यहाँ पनि धेरै जस्तो केन्द्रीय सदस्यहरू युवा नै आइरहेछन्। अब माओवादीको त अहिले सबैलाई थालिङ्ग छ, उहाँहरू अब चुनावपछि भनेपछि चुनावमा अब भागभन्डा के होला उहाँहरूको समस्या हो। अहिलेसम्म भनौँ न युवाहरूलाई नेपाली राजनीतिमा, विशेष गरी म नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छु। शेरबहादुर दाइ नेपाली कङ्ग्रेसबाट यो 48 सालपछि सेकेन्ड प्राइम मिनिस्टर कङ्ग्रेसबाट, गिरिजाबाबुपछि थर्ड कृष्णप्रसाद भट्टराईजी हुनुभयो पहिला होइन, किशनजी हुनुभयो, गिरिजाबाबु हुनुभयो। गिरिजाबाबुको सत्ता चल्दा चल्दै मध्यावधि भयो, एमाले सरकार बनायो, फेरि शेरबहादुर दाइले सरकार बनाउनु भयो। यो तपाईँले कसरी बुझ्नु भएको छ कि हाम्रो सिनियर नेताहरूको काम गर्ने शैली, उहाँहरूको योगदानलाई हेर्ने हो भने उहाँहरूको योगदान भरिपूर्ण छ, पर्याप्त छ। त्यो योगदानको आधारमा हामीले उहाँलाई गर्न पनि सम्मान हामीले पूर्ण रूपमा गर्न सकेका छैनौँ भने हामीले बुझ्नुपर्छ, बुझेका छौँ होइन। तर उहाँले त्यो योगदान, त्यो अनुभवलाई इम्प्लिमेन्टेसन गर्ने बेलामा चाहिँ युथहरूलाई पार्टिसिपेट गराएको धेरै कम देखिन्छ। मैले भनेको कुरा गलत यदि तपाईँलाई लाग्छ अथवा सही कि यस्तो छ। अब यसमा लिडरसिपको योगदानको कुरा, लिडरसिपले हिजो जुन बाटोमा देशलाई यो लोकतान्त्रिक पद्धतिको विकास गर्ने कुरामा जुन खालको योगदान लिडरसिपले दियो, त्यो खालको लिडरसिपले विकास, मैले अघि पनि भने यहाँलाई कि क्रान्तिको नेतृत्व गर्ने र क्रान्ति सफल भइसकेपछिको जो शान्ति र विकासको बाटो हो, त्यो विकासको बाटोको लिडरसिप एउटै खालको माइन्डसेटले हुन सक्दैन। त्यसैले पछिल्लो समय जसरी श्रद्धेय नेता शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुभयो पहिलोपटक, उहाँको त्यो जो काम गर्ने सक्ने क्षमता, जोस, त्यो ऊर्जा जुन थियो, अहिले पाँचौँ पटक आउँदाखेरि त्यो जोस त नरहन सक्छ नि। त्यसैले यहाँले भनेको कुरा सही यो मानेमा छ कि उमेरका कुरा मात्रै होइन, यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने लिडरसिपको म्यानेजमेन्ट गर्ने कुरा, लिडरसिपलाई सामाजिक चेतना स्तरको जुन अघि पनि कुरा उठाएँ मैले, हिजोको 10 वर्ष अगाडिको सामाजिक चेतना हाम्रो समाजमा थियो, त्यो चेतना स्तर त अहिले निश्चय नै केही न केही फरक भयो होला नि। त्यसैले त्यो फरक चेतना स्तरलाई, त्यो टेक्नोलोजिकल एडभान्समेन्टलाई अहिलेको समसामयिक पुस्तामा जुन खालको ग्लोबल भिलेजको कुरा गर्छौँ नि हामी, अमेरिकामा के भइरहेछ अहिले हामीले थाहा पाउने बेला छ। हिजो एउटा कस्तो बेला थियो हामीले पनि देखेको बेला भने गाउँमा एउटा पिसिओ हुन्थ्यो, पछिल्लो लोकतन्त्र प्राप्ति पछिको कुरा पनि गर्दा भनेपछि एउटा पिसिओमा हामी लाइन लागेर फोन गर्नुपर्ने अवस्थाबाट आज चाहिँ विश्वभरिका कुनाबाट हामी गफ गर्न सक्ने, एउटै फोनमा 15 थरीबाट फोन गरेँ। त्यही त, त्यो भए हुनाले यो एडभान्समेन्ट, जो टेक्नोलोजीको एडभान्समेन्ट भयो, जो सामाजिक राजनीतिक चेतनाको अभिवृद्धि भएको छ, यो कुरालाई म्यानेज गर्नका लागि चाहिँ यही पुस्ताको लिडरसिप चाहिन्छ। तर त्यो भन्दै गर्दा हिजो जसले दुःख गरेको, हिजो यो अहिलेको हामीले जे प्राप्त गरिरहेका छौँ, त्यो प्राप्त गरेको कुराका लागि चाहिँ हिजोको योगदानलाई पनि बिर्सिनु भएन। त्यसैले काम गर्ने, इम्प्लिमेन्टेसन गर्ने पाटोमा चाहिँ युथहरूको चाहिँ पार्टिसिपेसन हुनुपर्छ भन्ने कुरामा कुनै दुई मत भएन। तर हिजो जो योगदान दिएका नेताहरू छ उहाँहरूलाई पनि अपमान गर्ने कुरा होइन कि उहाँहरूलाई सम्मानका साथ कामको जिम्मेवारी चाहिँ अब युवाले लिनुपर्छ। राजनीति तपाईँहरू सेवा भन्नुहुन्छ? निश्चय नै होइन, म कहिलेकाहीँ भन्छु पेसा पनि भनिदिन्छु। कतिले मलाई मनपर्छ, कतिलाई मन पर्दैन, ठिक छ। यो चाहिँ मेरो चाहिँ यो पेसा हो। म दाल भात तरकारी मेरो घर परिवार सबै यसैबाट सम्हाल्छु। राजनीति गर्नुको अर्थ अथवा मैले यो देशको राजनीतिमा चाहिँ योगदान दिएको छु, म प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति हुनैपर्छ भन्ने छ? अब यसमा त्यति गरेपछि मात्र उहाँहरूको योगदानको कदर हुन्छ? त्यस्तो केही छ? त्यसो होइन। राजनीति निश्चय नै सेवामूलकै कुरा हो, किनभने हामी समाजको परिकल्पना गर्छौँ, समाजमा पनि एउटा मूल्य हेर्छौँ।
अझ पहिलाको सामाजिक विकासक्रम हेर्दा त समाजमा एउटा खालको मुखिया हुने अथवा समाजमा चाहिँ एउटा अलिकति जान्ने अलिकति टाठो हुने उसले चाहिँ सबै कुरालाई म्यानेज गर्ने सबैलाई समेटेर लाने एउटा बाटो देखाउने खालको कुरा हो नि त। हिजोको त्यो बाटोदेखि अहिले हामी स्थानीय तहको सरकारदेखि केन्द्रसम्म सरकार छ। हिजोको केन्द्रको पहुँच आम जनतामा फिल हुन सक्दैन भनेर स्थानीय सरकार बन्यो। भनेको अर्थ के हो भने राजनीति चाहिँ सेवा नै हो र यो सेवालाई अझ बढी पारदर्शी बनाउनका लागि अझ बढी चाहिँ उत्तरदायी बनाउनका लागि अझ बढी जवाफदेही बनाउनका लागि चाहिँ निश्चय नै अब क्वेसन उठिरहेछ नि त। अहिले कोही विद्यार्थी नेता अथवा कोही एकजना नेता जसको सम्पत्तिको स्रोत देखिने अवस्था भएन भने त के हो भन्ने कुरा क्वेसन उठ्न थाल्यो नि त। त्यो भनेको अर्थ के हो भने केही न केही पेसा राजनीतिकर्मीले पनि अगाल्नुपर्छ, तब मात्रै सुसंस्कृत राजनीतिको हामी कल्पना गर्न सक्छौँ। राजनीतिबाट जस्तो अहिलेको हाम्रो निर्वाचन प्रणाली हेरौँ, एकजना वडा अध्यक्षलाई 20 लाख खर्च गर्नुपर्ने अवस्था यो प्रणालीले सिर्जना गर्यो भनेपछि त त्यो 20 लाख खर्च गर्न सक्ने हैसियत नभएको मान्छे त वडा अध्यक्ष भन्ने कल्पना पनि गर्न नसकिने भयो नि त। त्यसैले हामीले यस्ता खालका जो प्रणाली सिर्जना गरेका छौँ यी प्रणालीलाई कमसेकम सेवामूलक प्रणाली बनाउनका लागि चाहिँ यी मेजर स्ट्रक्चरहरू नै यिनलाई अझ सशक्त अझ चुस्त बनाउनु जरुरी छ। तब मात्रै राजनीतिले एउटा सही बाटो पक्रिन्छ। नत्र भने हामीले स्ट्रक्चर त बनायौँ, जनताका नजिकमा सरकार त पुग्यो, तर त्यसले डेलिभरी दिने कुरामा हरेक कुराको डेलिभरी दिने कुरामा पर्सेन्टेजको हिसाब आउनु थाल्यो भने त त्यसले त साँच्चीकै समाजलाई सही बाटोमा त लान सक्दैन। त्यसैले यी निर्वाचन प्रणालीका सवालमा र चाहिँ कार्यक्षेत्र कुनै पार्टीमा कोही मान्छे लाग्दैछ भने म राजनीति सेवाका लागि गर्दैछु भनेर कोही मान्छे आउँदैछ भने उसको तत्कालीन अवस्थाको आफ्नो इकोनोमिक स्ट्याटस र त्यसपछि त्यो जिम्मेवारी छोडेर जाँदाखेरिको इकोनोमिक स्ट्याटस हेर्न जरुरी छ। अब त्यो कुरा चाहिँ सिस्टममै त्यो कुरा ल्याउन जरुरी छ। त्यो भयो भने अहिले हामीले हेऱ्यौँ भने राजनीतिक विद्यार्थी सङ्गठनहरूकै कुरा गर्दा पनि राजनीति कस्तो मान्छेले गर्ने भन्दा लुच्चा चोर डाका दलाल यस्तो खालको कुरा गरे, अरू काम केही नपाएपछि सबै कुरामा फेल भएपछि राजनीति गर्ने भन्ने खालको जो आम न्यारेटिभ तयार हुँदैछ नि त्यो न्यारेटिभले चाहिँ साँच्चीकै दुर्घटना सिर्जना गर्छ। त्यही भएर म तपाईहरु जस्तो युथ एजुकेटेड र प्रोफेसनल भाइहरूलाई अथवा साथीहरूलाई लिडरहरूलाई देख्दाखेरि मलाई खुसी लाग्छ भन्छु, किनकि हामीले राजनीतिलाई जति गाली गरे पनि त्योभन्दा अलग त हामी छैनौँ नि। एक्ज्याक्टली। अब यसको कुरा चाहिँ यो कुरा चाहिँ कस्तो हो भने हजुर, अब राजनीतिबाट हामी टाढा बसौँ भनेर पनि कोही टाढा हुन सक्ने अवस्था होइन। किनभने सामाजिक यो रूपान्तरणको सवाल जुन हामी सामान्य घरमा हेरौँ न, घरमा पनि एउटा मूल्य नभइकन चल्दैन नि त, घरै चल्दैन भनेपछि राज्यको कुरा हो। त्यहाँभित्र पनि त राजनीति छ नि, घरभित्र पनि। त्यही त मैले अहिले कुन छोरालाई के जिम्मेवारी दिने होइन, घर परिवारबाटै जिम्मेवारी सुरु हुन्छ नि। त्यसैले यो कुरालाई चाहिँ ब्रोडर हिसाबले हेर्दा राज्यको कुरा हुने हो। त्यसैले मैले भन्न खोजेको कुरा के भने अब अहिले नयाँ मतदाताको सङ्ख्या निकै उल्लेख्य युवाहरूको सङ्ख्या थपिएको छ। अब उहाँहरूको पुस्ताको कुरा चाहिँ कस्तो छ भने राजनीति भने एकदमै नराम्रो कुरा हो, राजनीतिप्रतिको वितृष्णा उहाँहरू बारम्बार व्यक्त गर्नुहुन्छ। अझ हामी कहाँ त अहिले समस्या के छ भन्नुहुन्छ भने यो अभियन्ताका नाममा जो चाहिँ चर्चामा आउने केही पात्रहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राजनीति एकदमै खराब कुरा हो, त्यसैले हामीले चाहिँ यसलाई सुधार्नुपर्छ भनेर गाली मात्रै गर्ने संस्कार चाहिँ बढेको छ। आफै त्यहाँ आएर त्यसलाई सुधार्नका लागि प्रयत्न गरौँ अनुरोध गर्न चाहन्छु। त्यो त तपाईँहरू जस्तै पोलिटिकल लिडरहरूले नै त्यस्तो अवस्था सिर्जना गरिदिया हो नि त। किनभने नि तपाईँहरूले जनतालाई भनौँ न जसको लागि राजनीति गर्न भएको थियो उनीहरूलाई चित्त बुझाउनु भएको भए, उनीहरूलाई खुसी पार्न भएको भए, उनीहरूलाई दिएको वचन पुरा गरिदिनु भएको भए त अभियन्ताहरू जति नै कराए पनि जे नै गरे पनि जनताले पत्याउँदैन थियो नि, उसको पछाडि भिड जाँदैन थियो नि। मैले तपाईँलाई उदाहरण दिन्छु। भर्खरै मात्र एकजना अभियन्ता एउटा राजनीतिक पार्टीमा प्रवेश गर्नुभयो, हाम्रो ज्ञानेन्द्र साईजी। अहिले पनि म भन्छु नेपालका मन्त्री भइसकेका अथवा अलिकति ठुलै नेताको भन्दा उहाँकोमा भिड धेरै जम्मा हुन्छ। त्यो भनेको त राजनीतिसँग वितृष्णा हो नि त, असन्तुष्टि व्यक्त गरेका हुन् त। जनता त जनता व्यक्त त गर्नै पर्यो, मात्र नेतृत्व कसले गर्छ भन्ने फरक होइन र त्यो कुरा राजनीतिक पार्टीका अग्रजहरूले कसरी बुझ्नु भएको छ। अब अग्रजसँग कुरा गरौँला, तपाईँहरू युथले चाहिँ कसरी बुझ्नु भएको छ? हामीले वास्तवमा मेरो आफ्नो कुरा गर्नुहुन्छ भने चाहिँ मैले यो अभियन्ताको कुरा जो बारम्बार उठाउनुहुन्छ यो विभिन्न इस्युहरूमा उहाँहरूले बोल्नुहुन्छ, तर कुरा के छ भन्नुहुन्छ भने हाम्रो सामाजिक चेतनाको स्तरमा उहाँहरूले 2-3टा कुरा चाहिँ समस्या बनाउनु भएको छ। पहिलो कुरा त एउटा खालको भय सिर्जना गरिदिने
अर्को कुरा भावनामा चाहिँ खेल्दिने, आम जनताको भावनासँग खेल्ने, र अर्को कुरा चाहिँ सामाजिक रूपमा केही नयाँ कुरा सुरु गर्न खोजियो भने त्यसलाई चाहिँ ओरिएन्टेसनका आधारमा म कुन ओरिएन्टेसनमा हुर्केँ र त्यो ओरिएन्टेसनका आधारमा निष्कर्षमा पहिला पुग्ने खालको जो उहाँहरूको चरित्र देखिएको छ। विगतका समयहरू हेरौँ न, हामी केही कुरालाई सत्यताका आधारमा तथ्यका आधारमा बोल्नुपर्ने ठाउँमा चर्को स्वरमा ठुलो गाली गऱ्यो भने चाहिँ हामी पपुलर भइन्छ भन्ने खालको जो ओरिएन्टेसन हाम्रो सामाजिक रूपमा स्थापित गर्न खोजियो नि, त्यसले चाहिँ सबैभन्दा ठुलो समस्या बनायो। यसमा म थप्दैछु, हाम्रा कमजोरी पनि म भन्दैछु, म एकरो कुरा गरिरहेको छैन। हाम्रा कमजोरी छन्। हाम्रा कमजोरी के छन् भन्नुहुन्छ भने विद्यार्थी राजनीतिको हिजोको बाटो चाहिँ राजनीतिक रूपमा मेजर कोर्स चाहिँ राजनीतिक परिवर्तनको कोर्स थियो। अब राजनीतिक परिवर्तन भइसकेपछि हामीले आफूलाई करेक्सन गरेर अर्को बाटोमा लानु पर्थ्यो। त्यो हामीले गर्न सकेनौँ। हरेक विद्यार्थी सङ्गठनको कुरा गरेँ मैले, नेपाली काङ्ग्रेसको नेविसङ्घको मात्रै कुरा गर्न खोजेको होइन। समग्र विद्यार्थी आन्दोलनको बाटोलाई चाहिँ हामीले जुन दिशामा अगाडि बढाउन सक्नु पर्थ्यो त्यो बढेन। त्यो नबढेको कारणले चाहिँ समस्या के भयो भन्नुहुन्छ भने कोही हाम्रो कुनै अमुक विद्यार्थी सङ्गठनको पार्टी सरकारमा छ भने सरकारले गरेका गतिविधिका विषयमा पनि हामी चुप लागेर बस्न थाल्यौँ। विद्यार्थी सङ्गठनहरू चुप लागेर बस्न थाले। त्यसले स्पेस क्रिएट गरिदियो। त्यसले स्पेस क्रिएट गर्दाखेरि के भयो भने अभियन्ताका नाममा केही पसल चलाएर बस्ने साथीभाइहरूको चाहिँ यहाँ चाहिँ बोलवाला भयो। अनि अर्को कुरा म थप्दैछु, मैले भने नि हामीले स्पेस दियौँ विद्यार्थी सङ्गठनले, विद्यार्थी आन्दोलनको बाटो भयो नि त। मैले भने नि गल्ती भयो, तर गल्ती हुँदै गर्दा पनि अर्को गलत कुरालाई पनि प्रोत्साहन गर्न सकिएन नि त। जस्तो तपाईहरुले अब हामी सुधार्ने बाटोमा भन्दैछु दाइ। मैले सुधार्ने बाटोका कुरा चाहिँ किन गर्न खोजिरहेको छु भने यो बाटोले जस्तो ज्ञानेन्द्रजीकै कुरा गर्नुभयो, ज्ञानेन्द्रजी एउटा पार्टीमा भेरी पपुलर, एउटा पार्टीमा जानुभयो होइन, एउटा पार्टीमा जानुभयो। अब उहाँलाई बल्ल अब थाहा हुन्छ हिजो भरम सिर्जना गरेको कुरा, हिजो उहाँले बोलेका कुरा अब राजनीतिक पार्टीको पोलिसीमा ल्याउन सकिन्छ कि सकिँदैन, च्यालेन्ज त्यहाँ छ नि त। हामीले किन बोलेनौँ भन्दा हामीले बोल्न नसक्नाको मैले अघि भने नि दाइले, मैले के भन्न खोजिरहेको छु भने जुन बाटोबाट हाम्रो राजनीतिक विद्यार्थी आन्दोलनको जुन बाटो हामीले डेस्टिनेसन तय गर्नुपर्ने थियो विद्यार्थी सङ्गठनले त्यो गर्न सकेनन्। अब गर्नुपर्ने दायित्व छ। सकेनौँ भन्नु न, सकेनौँ हामीले पनि सकेनौँ, हामी पनि विद्यार्थीको लिडर हुनुहुन्छ। मैले भने हामीले सकेनौँ, त्यो जिम्मा लिनुपर्छ। हामीले जिम्माबाट भाग्यो भने अन्त कहीँ पुगिँदैन, फेरि त्यहीँ आउनुपर्छ। मलाई युथहरूको यही ब्युटी मनपर्छ के, नसकेको कुरालाई हो हामीले सकेनौँ भन्नुहुन्छ, तर हाम्रो अग्रजहरू सबै पार्टीमा सकेसम्म त्यो स्वीकार्न तयार हुनुहुन्न कि। त्यही यो ओरिएन्टेसनको कुरा हो। अब हाम्रो हुर्काइ कसरी भयो, हामीले सबै कुरा सम्पन्न हाम्रै पालामा हामीले नै त्यो पुरा गर्न सक्छौँ भन्ने त होइन नि। एउटा बाटो तय गर्ने हो, त्यो बाटोमा कहाँसम्म त्यसलाई लान सकिन्छ त्यहाँ प्रयास गर्ने कुरा हो। र मैले अघि उठाएको कुरामा अलिकति जोडिहालौँ। अब यो हामीले नै सुधार्ने हो। हाम्रो राजनीतिक चेतना कुन लेभलको हाम्रो समाजको चेतना छ, हामी नेतालाई मात्रै गाली गर्छौँ। तर एउटा सानो उदाहरण हेरौँ न, एउटा वडाको चुनाव हुँदा आम जनताको, आम युवाको परिस्थिति कस्तो हुन्छ? 1 लिटर पेट्रोल चाहिने, 1 बोतल बियर चाहिने, एउटा सानो चाहिँ केही आर्थिक कुरामा अल्झिने, त्यो खालको सामाजिक चेतना हाम्रो भएपछि गुड लिडर कसरी चुनिने? त्यसैले त्यसको पनि त्यो किसिमको वातावरण, त्यो किसिमको आश उनीहरूमा जगाइदिएका पनि त त्यही वडाध्यक्ष हुने इच्छुक चाहनुहरूले, त्यही सांसद हुने चाहना, त्यही मेयर हुने इच्छा भएकाहरूले नै गर्नुभएको हो नि। के हुन्छ भने तपाईँ 4 जना उम्मेदवार हुनुहुन्छ, एउटाले प्रशस्त पैसा खर्च गरेर सबै गरेर 3टा चुप लाएर बस्न सक्दैन नि। उसले लोन लिएर नि भए पनि गर्नु पर्यो, घर बन्दकी राखेर पनि गर्नु पर्यो, नत्र त ऊ हार्छ भने सो त भइगयो। एउटाले सुरु गर्दाखेरि यो 3 जनाले यसलाई रोकेको भए त्यो अवस्था आउँदैन थियो। होइन अब यो त निकै अगाडि जाने भए हामी पनि गर्नुपर्छ भनेर 3 जना एक ठाउँमा आएको भए हुन्थ्यो होला। 3 जना अब कहिले पनि एक ठाउँमा आएनौँ, त्यो पनि त कमजोरी हो। मैले के भने युथहरूले त यो एक्सपिरियन्स गर्न पाउनुभयो नि। रामचन्द्र दाई अथवा शेरबहादुर दाईहरूले यो पाउनु भएन कि त्यतिखेर उहाँहरूले यो अनुभव गर्न पाउनु भएन नि। तपाईँहरूले त के भने हजुरबालाई नै अनुभव गर्नुभयो, बालाई नै अनुभव गर्नुभयो, काकालाई पनि गर्नुभयो, छिमेकीलाई नि गर्नुभयो, ज्ञान विज्ञान चेतनाको सबै अनुभव गर्नुभयो। अब त तपाईँहरूले म दाइलाई उदाहरण दिन्छु यो विषयमा। वास्तवमा मैले अघि पनि भने प्रणालीमा हामीले सुधार गर्न जरुरी छ, यसलाई टाइट गर्न जरुरी छ। किनभने टाइट मात्र गर्नु हुन्छ 20 लाख। अब कोही उम्मेदवारले, मैले एउटा उदाहरण दिन्छु हजुरलाई, हामी सोभि निर्वाचनको एउटा मैले मोडल यहाँलाई अनुरोध सबैको एउटै छ। एउटा मैले उदाहरण दिएँ दाइलाई। सोभि निर्वाचनको एउटा कलेजमा हामी प्र्याक्टिस गरिरहेका थियौँ। त्यहाँ हामीले के भन्यौँ भने उम्मेदवारी त अलग अलग पार्टीका हुन्छन्, धेरै खर्च हुनसक्छ, त्यसैले एउटा काम गरौँ, खर्च घटाउँ। केमा खर्च घटाउँ भने पम्पलेटहरू बनाउन पाइने, एउटा सानो उम्मेदवारको परिचय बनाउने एउटा सानो कागज, र घोषणा सभा पनि
तामझाम नगरेर एउटै मञ्चमा क्याम्पसले घोषणा सभा आयोजना गर्ने, त्यहाँ चाहिँ आफ्ना आफ्ना सङ्गठनका उम्मेदवारहरू प्रस्तुत गर्ने भन्ने एउटा मोडल बनायौँ र त्यो मोडल सफल पनि भयो। मैले अब यहाँलाई भन्न खोजेको कुरा के हो भने राज्यको प्रणालीमै के व्यवस्था गर्नु पर्यो भने खर्चको मितव्ययिता कसरी कायम गर्न सक्ने, उम्मेदवारको पनि मात्रै राज्यको खर्चको मात्रै कुरा होइन कि उम्मेदवारले पनि कमसेकम खर्च गर्ने बाटो के हो त्यो बाटो हामीले निर्धारण गर्न सक्यौँ भने त पैसा नभएका कारणले कोही नेता बन्नबाट त वञ्चित हुँदैन नि त। त्यो परिस्थितिको सिर्जना गर्न नेता बन्नलाई भ्रष्टाचार गर्नु परेन, लोन लिनु परेन, ऋण माग्नु परेन। अधिकांश पहिलाका नेताहरू त मैले देखेँ अधिकांशको सबैको ऋण हुन्थ्यो, सबै ऋणी हुन्थ्यो चुनाव लड्ने चाहिँ। अब यसले चुनाव लड्यो, अब जाने यसको घरखेत भन्ने पनि टाइम थियो। तर तपाईँहरूले अनुभव गर्न पाउनु पनि त्यही कुरा चाहिँ अहिले तपाईँहरूको स्थानीय निर्वाचनको मुखमा हुनुहुन्छ नि, तपाईँहरू झन् 1 महिने काङ्ग्रेस जिताओ अभियानमा घर घर पुग्नु भयो, त्यो एक्सपिरियन्स पनि छ। यस कारणले मैले यो भन्न खोजिरहेको छु कि आगामी निर्वाचनमा युथहरूले कुन चाहिँ अनुभवहरूलाई चाहिँ पर्फर्म गर्नुहुन्छ। हाम्रो अब आगामी निर्वाचनमा पहिलो कुरा त फर्स्ट टाइम भोटर को सङ्ख्या नै करिब 17 लाख प्लस छ। फेरि यसलाई कन्टिन्यू गर्नु, म बिचमा रोकिदिएँ एकैवटा सानो कुरालाई मात्र, किनभने 40% भन्दा बढी युवाहरू त नेपाल बाहिरै हुनुहुन्छ नि। 40-50% युवाहरू 18 देखि 40-20 का उनीहरू बिनाको, उनीहरूको सहभागिता बिनाको निर्वाचनले हामीलाई पर्याप्त जनमत अथवा पर्याप्त उनीहरूको भावनालाई समेट्न पुग्छ होला, त्यो पनि इन्क्लुड गर्नु होला भन्न खोजेको। ओके, अब पहिलो पटक भोटर हुनेको सङ्ख्या करिब 17 लाख प्लस। 17 लाख। यसलाई चाहिँ दुईवटा ढङ्गले हेर्नुपर्छ। पहिलो कुरा त भोटर एजुकेसनको कुरा राज्यका निकायले त्यो कुरा आम युवा लक्षित कार्यक्रम ल्याउनुपर्छ, मानौ निर्वाचन आयोगले भनौँ। र त्यो सँगसँगै पार्टीका प्लेटफर्महरूमा पनि भोट किन हाल्ने त, भोट हालेर के हुन्छ त भन्ने खालको चेतना चाहिँ सबभन्दा पहिलो कुरा हो। त्यसपछि पार्टीका प्लेटफर्मले जस्तो नेपाली काङ्ग्रेसको नेविसनको कुरा गर्नुहुन्छ भने हामी नयाँ मतदातालाई आकर्षित गर्नका लागि उहाँहरू लक्षित केही कार्यक्रमहरू ल्याउँछौँ र उहाँहरूलाई कन्भिन्स गर्नु पऱ्यो नि। पहिला त भोट हाल्नका लागि कन्भिन्स गर्नु पऱ्यो। भोट हाल्नका लागि कन्भिन्स गरेपछि आफूतिर कसरी आकर्षित गर्ने भन्ने कुरामा कन्भिन्स गर्नु पऱ्यो। एउटा एङ्गल यो छ। यो एङ्गलले चाहिँ हामीले अनुभव हाम्रो चाहिँ अहिले हामीले जे कुरा सिकेका छौँ त्यो कुरालाई प्रयोग गर्ने ठाउँ नै अहिले यी नयाँ भोटरलाई कसरी आफ्नो पक्षमा ल्याउने भन्ने कुरा चाहिँ नेविसनको पहिलो दायित्व हो जस्तो लाग्छ। 17 लाख भोटर नेपालमै हुनुहुन्छ कि नेपाल बाहिर? अब म बाहिरको कुरा गर्दैछु। अब त्यो अहिले जुन नयाँ आएको 17 लाख छ नि, उहाँहरू नेपालमै हुनुहुन्छ? अब त्यो त राज्यसँग डाटा छैन जस्तो लाग्छ। वास्तवमा भोटर आएको कुरा चाहिँ स्थानीय निर्वाचन भएकोले त तपाईँहरू त स्थानीय निर्वाचन भनेको त प्रत्यक्ष जनतासँग भनौँ न निरीहरूसँग हुन्छ नि। त्यहाँबाट अस्ति तपाईँहरूको 1 महिनाको क्याम्पिङमा हाम्रो त्यो रिजल्ट आउँछ, यो घरको यतिजना। एक्ज्याक्टली। अब यो हाम्रो अभियानले अहिले त्यो पनि समेट्छ जस्तो लाग्छ मलाई, किनभने घर घर पुग्ने कुरा भइसकेपछि कति नेपालमा पुगिसक्नु भएको होइन र तपाईँहरू? पुगिसकेको छैन। अब चैत 29 गतेसम्म हो घर घर पुगिसक्ने यो 1 महिने कार्यक्रम हो। अस्ति 29 गतेबाट सुरु भयो, अब चैत 29 गतेसम्म सबैका घर घरमा पुगिसक्ने कुरा छ। फागुन भर्खर सुरु भयो र यसले चाहिँ त्यो हजुरले भने जस्तो डाटा पनि कलेक्सन गर्छ यो अभियानले। किनभने नेपालमा कति जनसङ्ख्या छ, जस्तो हिजोको जस्तो डाटा नहुने, डाटै बनाउन नसकिने भन्ने अवस्था त अहिले छैन नि त। होइन, यो अचम्म लाग्यो। 5 वर्ष 7 वर्षका 3 करोड भनेर कराइरहेको थियो, भरे त 2 करोड चान्चुन मात्रै छ जनसङ्ख्या। कस्तो हामी अब यसमा पनि समस्या छ जस्तो लाग्छ यो प्रणालीको कुरामा, डाटा कलेक्सन गर्ने मेथडको कुरामा। किनभने हामी जहिले पनि भनिरहन्छौँ नि, जस्तो अघि हजुरले पनि भन्नुभयो 40% युवा विदेश छन् भन्ने कुरा आयो। तर एक्ज्याक्ट विदेशमा कति छन् त भन्ने खालको कुरा त हाम्रो राज्यको निकायले ठ्याक्कै यतिजना फलाना देशमा छन्, यतिजना यति देशमा छन् भन्ने खालको डाटा त छैन हामीसँग। किनभने यहाँ भिजिट भिसामा जाने, गएर वर्किङ काम गर्ने खालको कल्चर छ नि त। त्यो त बाध्यता हाम्रो होइन, हाम्रो राज्यको प्रणालीको समस्या हो हाम्रो। किनभने कन्फिडेन्स दिलाउन सकिएन नि त। हामीले जो विदेश गएर काम गर्छु भनिरहेको छ उसलाई श्रमको स्वीकृति लिएर जान सक्ने, निर्धक्क साथ जान सक्ने वातावरण त निर्माण गर्न सकेनौँ नि त। त्यो नसकेका कारणले चोर बाटोबाट हिँडिरहेछन्। अर्को कुरा, हाम्रो छिमेकीसँग ओपन बोर्डर छ अनि हामी इन्डियामा कतिजना गयो कति आए भन्ने खालको कुनै रेकर्ड छैन हामीसँग। भनेपछि यो डाटाको समस्यामा यो खालको प्रमुख समस्या चाहिँ यो हो जस्तो लाग्छ। अब जनमतको कुरा गर्दा चाहिँ विदेशमा भएका चाहिँ नेपालीहरूले पनि मतदान गर्ने खालको कुरा अहिले बहसको विषय पनि बनेको छ। वास्तवमा उहाँहरूले चाहिँ कुन क्षेत्र, अब यहाँ त हामी कहाँ त समस्या छ, क्षेत्र वाइज रूपमा पहिलो हुने प्रणाली छ, त्यसपछि समानुपातिक प्रणाली छ। यो मिश्रित प्रणालीमा चाहिँ उहाँहरूलाई कसरी सहभागिता गराउन सकिने भन्ने खालको यो प्राविधिक झन्झटको समस्या पनि छ।
पहिलो कुरा त पोलिसीगत कुरामै समस्या छ, बाहिर विदेशबाट भोटिङ गर्न सक्ने कि नसक्ने भन्ने सवाल छ। त्यसपछि त्यो भइसकेपछि पनि प्रणालीगत समस्या पनि छ, किनभने हामी दुईवटा प्रणालीमा चुनाव हुन्छ हामी कहाँ। त्यो दुईवटा प्रणालीमा जस्तो कर्मचारीहरू पनि, देशकै कर्मचारीहरू, निर्वाचन गर्न खटिएका कर्मचारीहरू पनि आफ्नो क्षेत्रमा चाहिँ उनीहरू खट्न पाएनन् भने त एउटा मात्रै भोट गर्न पाउँछ अवस्था छ नि त अहिले। समानुपातिकमा मात्रै हाल्न पाउने अवस्था छ। त्यसैले यो खालको कुरालाई चाहिँ राज्यले मसिनो तवरले, अझ पोलिटिकल पार्टीहरूले त अझ विशेष यसमा चाहिँ जोड समानुपातिकमा भोट दिने भने त खालि यो राजनीतिक पार्टीहरूलाई मात्रै काम लाग्यो, स्वतन्त्र उम्मेदवारहरूलाई त काम लागेन, गर्न सक्दैन। कहिलेकाहीँ स्वतन्त्र उम्मेदवारहरूको पनि धेरै ठुलो भूमिका हुन्छ होइन। जनताले वितृष्णा पोख्ने भनेको निर्वाचनमै हो होइन। तपाईँ यो पटक अघिल्लो पटक तपाईँ मेयर हुनुहुन्थ्यो, तपाईँसँग चित्त बुझेन भने यो पटक तपाईँलाई भोट नदिने हो, अर्कोलाई भोट दिने। जनताले गर्न सक्ने त त्यति नै हो। त्यही भएर त्यो जनताले मत अभिमत भन्छ नि, यस र नो भन्ने डिसिजन पावर निर्वाचनमै केन्द्रित छ। अब त्यसलाई नै सशक्त बनायो भने चाहिँ हामी सही तरिकाले चाहिँ राजनीति गरिरहेको छौँ, जनता हामीसँग सन्तुष्ट छन् कि छैनन् भन्ने कुरा बुझ्न काम लाग्छ। सायद चुनाव सुरु यसरी नै भएको होला। यसपालि तपाईँ कुनै ठाउँमा स्थानीय अथवा कुनैमा निर्वाचनमा क्यान्डिडेट हुनुहुन्छ कि हुनुहुन्न? मेरो आकाङ्क्षा छैन यसपालिले। तपाईँको आकाङ्क्षा छैन कि तपाईँको पार्टीको चाहिँ होइन? यस्तो उम्मेदवार बन्नका लागि पहिला त आफै उम्मेदवारीमा आकाङ्क्षा राख्नु जरुरी भयो नि त। अब मेरो चाहिँ अहिले जनप्रतिनिधि भन्ने कुनै आकाङ्क्षा छैन, किनभने म आफ्नो एउटा खालको पढाइको बाटोमा पनि छु र सँगसँगै पार्टीको भातृ संस्थामा काम गर्ने आफ्नो इच्छा भएका एकैचोटि चाहिँ तपाईँ सङ्घीय सरकारकै संसदमै जाने तपाईँ योजना अब अहिले नै त्यसो नभनिहालौँ। पहिला पार्टीमा काम गर्ने योजना छ। पार्टीमा काम गरिसकेपछि पार्टीले कहाँ खटाउँछ, पार्टीले के जिम्मेवारीका लागि उपयुक्त ठान्छ, त्यो जिम्मेवारी वहन गर्नु पर्यो। अफकोर्स त्यो त तपाईँ त्यसैको लागि आउनु भएको। तपाईँलाई कसैले जबरजस्ती राजनीति गराएको त होइन। स्वविवेक, स्वज्ञान र चेतनाले तपाईँलाई के लाग्यो, म डेमोक्रेटको राजनीतिमा सहभागी हुनुपर्छ, मैले भोलि परिस्थिति अवस्था आयो भने देशको नेतृत्व सम्हाल्नुपर्छ, देशलाई मैले चाहिँ निर्देश गर्नुपर्छ भनेर आउनु भएको हो। एक्ज्याक्टली होइन। त्यसले गर्दा तपाईँले म हुँदिनँ उम्मेदवार भनेर सदैव गणेश मानजी जस्तो भएर पनि सम्भव हुँदैन होइन। यदि त्यतिखेर किसनजीले पनि भनिदिनु भएको भए के हुन्थ्यो हो नि होइन। त्यसले गर्दा जिम्मेवारी त लिन आउनुपर्छ। अब अन्तिममा म तपाईँलाई सोध्छु, अबको 10 वर्षमा तपाईँको उमेरकाले मेरो सिङ्गो देशको राजनीतिलाई नेतृत्व गरिरहेको अथवा सरकारलाई अथवा विकासलाई नेतृत्व गरेको देख्न सक्छु होला? सम्भावना छ, तर यो सँगसँगै म दुईवटा कुराहरू जोड्न चाहन्छु। तपाईँ हरेक कुरामा दुईवटा कुरा गर्नुहुन्छ। एक्ज्याक्टली, म यो दुईवटा एङ्गलबाट हेर्छु। दुईवटा चाहिँ कम्युनिस्टहरूले प्राय प्रयोग गर्ने क्रान्ति, मैले त्यस्तो त्यो कोण होइन, मैले ओरिएन्टेसनको कुरा दुईवटा गरिरहेको छु। दुईवटा पाटोबाट हेर्नुपर्छ केही पनि कुरालाई भन्ने लाग्छ। एउटा स्ट्रेन्थ पोइन्ट के हो र त्यसको विकनेस के हो भन्ने कुरा दुईवटा बाटोबाट हेरौँ भन्ने लाग्छ मलाई। यो कुरालाई पनि म दुईवटा तरिकाले हेर्छु। पहिलो कुरा त सम्भावना छ। किन सम्भावना छ भन्नुहुन्छ भने आम युवाप्रतिको जो सामाजिक विश्वास छ, आम जनताले जसरी विश्वास गरिरहेका छन्, त्यो कुरालाई हेर्दा साँच्चीकै चेन्जेस सम्भव छ। यही 10 वर्षमा चेन्जेस त सम्भव छ नै, तर यो टाइम लिमिटको कुरा जो हजुरले उठाउनु भएको छ, यो 10 वर्षमा त्यो चेन्जेस सम्भव छ। किन सम्भव छ भने मैले भने सामाजिक चेतनाको स्तर र सामाजिक युवाप्रतिको सामाजिक विश्वास, यो दुईवटा कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सँगसँगै अर्को पाटो मैले अघि भने हजुरलाई, युवाहरूले पनि त क्षमता अभिवृद्धि गर्न जरुरी छ नि त होइन। अहिले तपाईँहरू जस्तो यङ यति राम्रो पोलिटिसियनहरू लिडरहरू हुनुहुन्छ, के कुरा गर्नुहुन्छ? म त धेरै क्षमतावान हुन्छ। होइन, हिजोको समयभन्दा बढी क्षमतावान भयौँ होला। तर अहिलेको पुस्ता हो नि। तपाईँले 10 वर्षपछिको कुरा गर्दै हुनुहुन्छ। 10 वर्षमा अब संसार कस्तो बन्दैछ? 10 वर्षमा हामी यही टेक्नोलोजीमा रहन्छौँ होला त? 10 वर्षमा यही हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कायम रहन्छ होला त? 10 वर्षमा हाम्रो समाजको चेतना स्तर यही हुन्छ होला त? 10 वर्षको कुरा गर्दा तपाईहरुले आफूलाई अर्को जेनेरेसन पनि मैले सक्नुहुन्छ। त्यही भएर हामी त्यो 10 वर्षको पुस्ताका लागि हामी योग्य हुन्छौँ कि हुँदैनौँ? त्यो आउने 10 वर्षपछिको पुस्ताका लागि हामीले आफ्नो क्षमता अनुसार त्यो समयका अनुसार हामीले आफूलाई ढाल्न सक्छौँ कि सक्दैनौँ? त्यो 10 वर्षको समयमा अहिले भइरहेको जो लिडरसिपमा आउनुपर्ने 10 वर्ष स्वाभाविक लिडरसिपमा आउने पुस्ताले आफूलाई त्यो बेलाको त्यो समयको लिडरसिप गर्न सक्ने परिस्थिति बन्छ कि बन्दैन भन्ने कुरा पनि त अर्को पाटो हो नि त। त्यसैले त्यो कुरालाई चाहिँ मैले क्षमता अभिवृद्धिसँग जोडिरहेको छु। त्यो क्षमता अभिवृद्धिको कुरा सँगसँगै युवा नेतृत्वले चाहिँ त्यो अगाडि बढाउनु जरुरी छ। किनभने हिजो हामीले हेऱ्यौँ भने हिजो त सबै खालका सहयोगी पाइन्थ्यो, अहिले पनि सहयोगी पाइन्छन् होला, तर आफैमा पनि त केही क्वालिटी त चाहियो नि लिडरसिप गर्ने क्वालिटी। अहिले म सानो उदाहरण भनौँ हजुरलाई, एमसिसीको कुरा आयो होइन। एमसिसीको कुरामा
एक थरी ओरिएन्टेसनले के भन्यो भने अमेरिका देख्ने बित्तिकै यो साम्राज्यवादी हो। यसले त अहिले नयाँ शब्द फेरि कोइन गर्नुभएको छ कम्युनिस्ट साथीहरूले कि वित्तीय साम्राज्यवाद भन्ने। अनौठो लाग्छ कहिलेकाहीँ कुरा होइन। अब अर्को डेमोक्रेट साथी आर्थिक साम्राज्यवाद होइन। त्यही त वित्तीय साम्राज्यवाद भन्दै हुनुहुन्छ। अब भूगोलको साम्राज्यको कुरा रहेन उहाँहरू। हिजो त यो पुरै साम्राज्यवादी हो, सिङ्गै निल्छ भन्ने ओरिएन्टेसनमा हुनुहुन्थ्यो। अब अहिले वित्तीय रूपमा मिल्छ भन्ने कुराको कुरा आइरहेछ नि त। भनाइको अर्थ अब यो खालको बाटोको ओरिएन्टेसन एउटा खालको छ। अर्को कस्तो छ भन्नुहुन्छ भने अर्को बाटो चाहिँ केही अध्ययनै नगर्ने, केही कुरै नगर्ने र केही भन्दै नभनिदिने। भन्न खोजेको कुरा यो सही कुरा हो भने पनि माहौल नेगेटिभ छ त्यही भएर नबोलौँ कि क्या हो भन्ने खालको ओरिएन्टेसन। राजनीतिको सबैभन्दा चतुर त्यसैले त्यो चतुरता होइन। अब त्यसरी बस्न पाइँदैन। अब आफूलाई लागेको कुरा जनता सामु भन्नुपर्छ। यदि भनिएन भने यो प्रोपागान्डाको शिकार देश भोग्छ, यो प्रोपागान्डाको शिकार राजनीतिक कर्मीले पनि भोग्छन् र यो राजनीति यो जो भ्रम सिर्जना गर्ने खालको जो प्रोपागान्डाको ओरिएन्टेसनको समस्याले गर्दा भइरहेको समस्या छ यो चाहिँ आम जनतामा पनि यो कुरा पुग्यो भने गाउँ गाउँमा विभाजन सुरु हुन्छ। गाउँ गाउँमा विभाजन हिजो पनि त हामीले भयङ्कर ठुलो इस्यु त केही माओवादीले उठाएको थिएन नि त। माओवादी द्वन्द्वमा जानुभन्दा उहाँहरूले त होइन, माओवादी द्वन्द्वमा जानु अगाडि आज उहाँहरूकै एजेन्डामा देश छ, राजनीति छ। माओवादीले चाहिँ को एजेन्डामा काङ्ग्रेस र एमालेलाई ल्याउन हाम्रो यत्रो वर्ष खेर गयो भन्नुहुन्छ। खैर त्यो उहाँहरूको कुरा हो। देशको अर्थतन्त्र अब एमसिसीको खासमा म कुरा गर्न चाहिरहेको थिइनँ, तर तपाईँले कुरा प्रसङ्गमा निस्किगयो। म एमसिसी भनिहाल्छु। एमसिसी जस्तै कुनै पनि सहयोग वा ऋण नलिकन देशलाई अबको 10 वर्षपछि हामी आफ्नै कमाई, हाम्रो आफ्नै उत्पादनले अगाडि लान सक्छौँ भन्ने विश्वास छ। म यसमा अलिक फरक मत राख्छु। किन फरक मत राख्छु भने अहिले हामी ग्लोबल भिलेजको कुरा गर्छौँ, इन्टरडिपेन्डेन्सको कुरा गर्छौँ। हामी एक्लैले हामी उत्तर कोरिया जस्तो बन्न खोजिरहेका छैनौँ। ओरिएन्टेसनको भने नि मैले अघि त्यस्तो मैले यहाँलाई अहिले त हामी सहयोग लिनेमा मात्र छौँ नि त, दिनेमा छैनौँ। म बताउँदैछु यहाँलाई, दिनेमा छैनौँ। हामी दिनेमा बन्नका लागि त पहिला त हामी आफूलाई ग्रोथ गर्नु पर्यो नि। आफूलाई सबैले उदाहरण दिनुहुन्छ कि चाइनाले भयङ्कर गर्यो, यहाँ गर्यो भन्नुहुन्छ नि त। चाइनाको भोगमरीलाई पनि त सम्झ्या होला नि मान्छेले, सम्झिनु पर्यो नि उनीहरूले कसरी आफूलाई डेभलप गरे। त्यो डेभलपमेन्टको मोडललाई चाहिँ बिर्सिने अनि चिनिया कम्युनिस्ट पार्टीले कब्जा गरेको कुरालाई मात्र सम्झिने कुरा त राम्रो भएन नि। मैले भन्न खोजेको कुरा के हो भने आर्थिक सामाजिक विकासका लागि हामीले हाम्रो क्षमताका आधारमा हामीले कति क्षमता राख्छौँ। हाम्रो देशमा त पुँजीगत खर्चको कुरा गर्नुभयो भने त आफै छर्लङ्ग छौँ नि। हामी कति सहयोग लिएर हामीले के गर्न सक्छौँ। पहिला त हाम्रो खर्च गर्ने क्षमता बढाउनु पर्यो र हामीलाई के आवश्यकता छ त्यो कुरामा ध्यान दिनु पर्यो। हामी नास्तिक चाइनिजहरूबाट चाहिँ जनै किनिरहेछौँ। हाम्रो मात्रै कुरा होइन, इन्डियाले पनि त्यही गरिरहेछ। इन्डियाले पनि करोडौँको जनै चाहिँ चीनमा निर्मित जनै किनिरहेछ। इभन सिन्दुर सुद्धा चाइनाबाट आउँछ। भनाइको अर्थ के हो भने हामी उत्पादन चाइनाले उत्पादन गर्न थालेछ। हामीले उत्पादनमा हामी जोड दिइरहेको छैनौँ। सँगसँगै हाम्रो ओरिएन्टेसनमा समस्या छ। अब विकास निर्माणको कुरा हाम्रो प्रायोरिटी के हो? राज्यले प्रायोरिटी निर्धारण गर्नु पर्यो नि। त्यो त तपाईँहरूले गर्नुपर्ने नि, राज्यले। राजनीति त्यही मैले भन्दैछु। त्यही भएर यहाँलाई मैले अनुरोध गर्न खोजेको कुरा के हो भने हामी 10 वर्षमा विकासशील राष्ट्र बन्ने अथवा के हो हाम्रो लक्ष्य? विकसित राष्ट्र बन्ने हो कि न्यूनतम विकास? हामी विकासशील राष्ट्र बन्ने न्यूनतम हाम्रो मानौँ हाम्रो क्राइटेरिया। त्यति सोचौँ। त्यसका लागि हामीले के गर्नु पर्यो त? अब तपाईँहरूले लेख्नु पर्यो। म भन्दैछु नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने सरकारले काङ्ग्रेसले घोषणापत्र त जारी गर्ला। अब जनताको काम के हुनु पर्यो भने घोषणापत्र अनुसार राजनीतिक दल हिँडिरहेछन् कि छैन भने क्वेसन गर्न थाल्नु पर्यो। हामी क्वेसन गर्न पनि समस्या छ। यो क्वेसन गर्न थालिसकेपछि प्रायोरिटी बेसमा काम हुनु पर्यो। जस्तो हामी सामान्य उदाहरण लिउँ न, वैदेशिक सहयोग लिन्छौँ, 20औं वर्षसम्म एउटा प्रोजेक्टमा हामी थन्किन्छौँ र त्यसको भार नेपालीले थ्याक्न सक्ने भन्दा माथि पुगिसक्छ। भनेको अर्थ अब अघि दाइले नउठाउँ भन्नुहुन्छ एमसिसी यो नयाँ मोडमा लाँदैछ देशको विकास निर्माणको मोडललाई। म यो अलिकति काया पलट हुन्छ, नयाँ मोडमा। काया पलट होइन, मैले काया पलट भनिरहेको छैन। म यहाँलाई अनुरोध गर्न चाहन्छु कि हामी कहाँ आउने जति पनि यो अनुदानको कुरा, सहयोगको कुरा, ऋणको कुरा, यी तिनटै मोडलमा हामीले सहयोग पाउँदा ऋण पनि सहयोगै मानौँ न। के सहुलियत दरमा ऋण ब्याज तिर्नु पर्दैन, कम ब्याज तिर्नुपर्ने ऋण भनौँ। त्यो ऋण ल्याउने कुरामा पनि आफ्नै कामदार ल्याउने, आफ्नै सरिया ल्याउने, आफ्नै सिमेन्ट ल्याउने, आफ्नै उत्पादन सामग्री ल्याउने, आफ्नै कन्सल्टेन्ट ल्याउने र त्यसलाई 20औं वर्षसम्म भारी बोकाइराख्ने
खालको जुन पद्धतिको विकास भएको थियो, अब यो एमसिसी पास भइसकेपछि चाहिँ एमसिसीको मोडल हेर्दाखेरि चाहिँ निकै एकदमै आशावादी छु म चाहिँ। किनभने ग्लोबल टेन्डर गर्नुपर्ने, पैसा मात्रै विदेशीको सहयोग आयो नि त। ग्लोबल टेन्डर गर्नुपर्ने र निश्चित समयमा काम सकाउनु पर्ने, नभए छोड्नुपर्ने भइसकेपछि अब अरू देशले पनि यो बाटोमा अगाडि बढे हामीले सहयोग त्यसरी लिन सक्यौँ भने पहिलो कुरा त समयमा काम सकिन्छ र त्यसबाट आउने रेभिन्यू त कमसेकम 30 वर्षपछि आउने कुरा त हामीले त्योभन्दा चाँडै पाउने भयो नि त। त्यसैले यो मोडललाई चाहिँ हामीले उदाहरणका रूपमा प्रस्तुत गर्न सक्नुपर्छ अब चाहिँ भन्ने चाहिँ मेरो विश्वास हो। र त्यो गर्न सकियो भने 10 वर्ष होइन, देशले चाँडै हामी पुँजीगत खर्च 10-15%, 20% गर्न सकिरहेको छैनौँ। वामपन्थी साथीहरूले भने जस्तो नभन्नु न। अब 10-15%, 20% खर्च गर्न सकिरहेको छैन। यसको क्षमता चाहिँ हामी बढाउँ। पहिलो कुरा त क्षमता बढाउनु पऱ्यो, हाम्रो मेसिनरी बढाउनु पऱ्यो, यी कानुनी जटिलता छन् भने त्यसलाई फुकाउनु पऱ्यो। मेसिनरी कसरी बढ्छ कुन्नी, अब बलिया पाखुरा जसलाई सिकाउन सकिन्छ, जसले बुझ्न सक्छन् ती युवाहरू 40 to 45% नेपाल बाहिर छन् होइन। अब तपाईँहरू यहाँ हुनुहुन्छ, थ्याङ्क्स गड तपाईँहरू गइदिनु भएन, नत्र यदि तपाईँहरू नि गइदिनु भएको भए नेपालमा भोलिको राजनीति नै धरापमा पर्थ्यो, सम्हाल्ने मान्छे हुँदैन थियो, अर्काले आएर सम्हालिदिनु पर्थ्यो। जे होस् तपाईँहरू लाग्नु भएको छ, तपाईँहरू जस्तै हरेक युथहरूलाई म मेरो आफ्नो यो मेरो व्यक्तिगत हो, म के भन्छु नि, हाम्रो बाजेहरूले हामीलाई जे दिएर जानुभयो त्यसलाई अनुभव गरौँ, त्यसलाई सम्मान गरौँ, सिकौँ र आफ्नो बाटो आफै पुरौँ। र राजनीति डटी गेम होइन, राजनीति नै सबै हो। अहिले हाम्रो देशमा तपाईँलाई थाहा छ नि, युवाहरू 10+2 गरिसकेपछि अब यो पढेर यताउता गरेर अमेरिका, अस्ट्रेलिया, जापान कहाँ जान सकिन्छ, हरेकको खोजीमा छन्, हरेकको खोजीमा छन्। त्यसले गर्दाखेरि त्यो वातावरण चाहिँ नहोस्, ताकि धेरै मान्छेहरू चाहिँ होइन देशमै बसेर गर्न सकिन्छ भन्ने मेसेज जाओस् भन्दै तपाईँको आगामी राजनीतिक जीवन राम्रो होस्, सफल होस् र सशक्त होस् र तपाईँले अघि भन्नुभएको जस्तै 10 वर्ष होइन अलिक चाँडै नै हामी त्यो ठाउँमा पुग्न सक्छौँ भन्ने कामना पुरा होस्। धन्यवाद दाइले पनि यो अवसर दिनुभयो। म आम युवा साथीहरूलाई चाहिँ सानो एउटा अपिल गर्न चाहन्छु कि हामी जहिले पनि के भनिरहेका छौँ भने हाम्रा सबै युवा विदेशी, हाम्रा सबै चाहिँ श्रम चाहिँ बाहिर बिक्री भइरहेछ भन्ने खालको जो हाम्रो न्यारेटिभ तयार पारिरहेका छौँ, त्यो न्यारेटिभलाई अब अलिकति फेरौँ। के गरौँ भने पहिला देशमा उहाँहरू आएर काम गर्न सक्ने वातावरण निर्माण गरौँ, त्यो तपाईँहरूले गर्नु पर्यो। त्यो वातावरण निर्माण गर्न सकौँ र त्यो निर्माण सँगसँगै श्रम त किनिदिने पनि त हुनु पऱ्यो नि। श्रम किन्ने क्षमता अहिले राज्यसँग छैन नि त। त्यो श्रम किन्न सक्ने क्षमता राज्यले निर्माण गर्न सकोस् र विदेशीका साथीहरूलाई पनि नेपालमा अहिले त लेबर ड्रेनको मात्रै कुरा छैन, ब्रेन ड्रेनको पनि कुरा आइरहेछ। यी दुइटै कुरालाई चाहिँ सँगसँगै राष्ट्र निर्माणमा यो 10 वर्ष अघि दाइले कुरा गर्नुभयो, त्योभन्दा चाँडै नै यो 5 वर्ष अब निर्वाचनको सम्मुखमा छौँ हामी, 1-1.5 वर्षभित्र 3 तहको निर्वाचन सकिँदैछ। यो सम्मुखमा चाहिँ राज्य प्रणाली चाहिँ त्यस्तो सिर्जना गरौँ र आम युवा साथीहरूलाई यहीँ उत्पादनसँग जोडिने वातावरण निर्माण गरौँ, देश विकास सम्भव छ। धन्यवाद। अब तपाईँहरूको त्यही जाँदै कुराकानीकै क्रममा यो निर्वाचनले एउटा किसिमको भिजन देखाउँछ कि तपाईँहरू युवाहरूको सहभागिता कति हुन्छ, त्यसैले आगामी 5 वर्षपछि के रिजल्ट आउँछ भन्ने कुरा देखिन्छ। थ्याङ्क यू सो मच, किप इट अप। यो जोस, यो जाँगर सधैँ रहिरहोस्। धन्यवाद। यहाँलाई पनि मेरा विचार राख्ने मौका दिनुभयो, अवसर दिनुभयो, यसका लागि यहाँको यो समग्र टिम लगायत रायन दाइलाई पनि धन्यवाद।